खानुहोस् अनि हजुर पनि आउनुहोस् है। यसरी तातो तातो साग र चिकन खानुको लागि चाहिँ है मेरो सबैतिर बाफुर्दै गरेको तातो चिकन र सागको रेसिपी चाहिँ हजुरहरूले पनि बनाएर खानु नबिर्सिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् है। तपाईँ चाहिँ म चिकन र सागको रेसिपी रेडी गर्दैछु है। अति नै सजिलो अनि एकदमै मिठो हुन्छ है। सजिलो छ पकाउनु पनि। हेर्नुहोस् होला हजुरहरूले पनि। यहाँ कराई राखेको छु अनि कराईमा चाहिँ 3 चम्मच जति चाहिँ तेल लगाएको छु। अब चाहिँ यसमा म तेल मजाले फ्राई भइसक्यो। अब चाहिँ म यो आधा चम्मच जति चाहिँ यो जिरालाई एड गर्दैछु। यसरी जिरा ब्राउन भइसकेपछि चाहिँ म यो यसरी काटेर एउटा सानो प्याजलाई पनि यसरी एड गर्दैछु। अब यो प्याज पनि यसरी गोल्डन ब्राउन भइसकेको छ। अब त्यसमा चाहिँ म यो लसुन र यो अदुवाको पेस्ट 1.5 स्पुन एड गर्दैछु। यसलाई पनि राम्ररी मिक्स गर्छु। त्यसरी नै म 1 चम्मच यो जिरा यो गोटा जिरा चाहिँ मैले आफै पिसेको थिएँ त्यसलाई पनि एड गर्दैछु। यसलाई पनि राम्रोसँगले मिक्स गर्छु अब है। अब चाहिँ यो मसलालाई पनि राम्रोसँगले पाक्न दिन्छु है। हल्का त पाकिसकेको अझै यसलाई राम्रोसँगले पाक्न दिन्छु अझै। मसला चाहिँ राम्रोसँगले पाकेन भने अहिले फेरि गनाउँछ है। यसको बास्ना मिठो हुँदैन। अब चाहिँ यो मसला पनि हल्का पाक्नु आँटेको छ। त्यतिकैमा म यो रेड चिल्ली पाउडर सानो स्पुनको चाहिँ 2 स्पुन चाहिँ यसरी एड गरिदिन्छु। यसलाई पनि यसलाई फेरि राम्रोसँगले मिक्स गर्छु। फेरि यसरी म कम्ती हल्दीलाई पनि एड गर्दैछु। त्यसरी नै तपाईहरुले आफ्नो टेस्टको अनुसार नुनलाई पनि एड गर्नु होला। मैले चाहिँ यहाँ सानो स्पुनको चाहिँ 1 स्पुन र अलिकति एड गर्दैछु। यसरी नै फेरि यो सबै मसलालाई राम्रोसँगले यसरी पकाउनु पर्छ। अब चाहिँ मेरो यो मसला चाहिँ प्राय पाक्न आँट्यो तर पनि अझै म यसलाई फेरि मजाले पकाउँछु। अब चाहिँ मेरो मसलाहरू चाहिँ सबै एड गरिसकेँ। अब चाहिँ यसमा केही पनि एड गर्नु पर्दैन। मसलाहरू चाहिँ सबै भइसक्यो। अब चाहिँ सिधै म यसमा चाहिँ के एड गर्छु भन्दा चाहिँ चिकनलाई एड गर्छु है। अब चाहिँ यो मेरो मसला चाहिँ मजाले तेल र मसला सेपरेट भयो है। त्यसको मतलब मजाले पाकिसक्यो। अब चाहिँ म यहाँ चिकनलाई एड गर्छु। तपाईहरुले यो विदाउट बोनको पनि अब चाहिँ यसरी सबै मिक्स गरिसकेँ हैन। अब चाहिँ म ग्यासको फ्लेमलाई अलिक सानो गर्छु र सानो गरेर चाहिँ यसलाई कभर गरिदिन्छु र चाहिँ म 2-3 मिनट बादमा चाहिँ चलाउँदै गर्छु। अब यसरी हल्का पाकिसकेपछि चाहिँ म चाहिँ यहाँ यसरी आधा चाहिँ टमाटरलाई पनि एड गर्दैछु। किनभने मेरो चिकनको क्वान्टिटी अलिक कम भएको कारणले गर्दा चाहिँ मैले टमाटरलाई पनि कम्ती मात्र एड गर्दैछु है। यसरी मसिनो काटेर एड गर्छु अनि म फेरि यतिकै यसरी काटेर यस्तो गरिसकेपछि चाहिँ फेरि यतिकै कभर गरिदिन्छु। अब चाहिँ 3-4 मिनट भइसकेको छ है। अब चाहिँ चेक गरौँ फेरि। यस्तो भएको रहेछ है। यतिकै अब चाहिँ प्राय यो चाहिँ पाक्नु आँट्यो चिकन हैन। अब चाहिँ टमाटर पनि मजाले पाकेछ हैन। टमाटर पनि मजाले पाकेछ। अब चाहिँ चिकन चाहिँ यतिको पाकिसकेपछि चाहिँ अब चाहिँ यसमा एड गर्दैछु म सागलाई। यो चाहिँ मसलाले गर्दाखेरि अनि यो चिकन र चिकनको मसलाले गर्दा साग चाहिँ त्यसै पनि साग मिठो हुन्छ। अनि फेरि यसरी यो चिकनमा यसरी यो तेल अनि यसको मसलाले गर्दाखेरि चाहिँ यो साग अनि चिकन एकदमै मिठो हुन्छ क्या। यो दुईटाको कम्बिनेसन चाहिँ एकदमै राम्रो हुन्छ।
अब चाहिँ म फेरि यसलाई पनि यसरी छोपिदिन्छु है। ग्यास सानो गरेर चाहिँ 2-3 मिनटको जस्तो फेरि छोपिदिन्छु। अब चाहिँ यो 3 मिनट भइसकेको छ। अब यसलाई सट्टै खोलौँ है। वाउ, साग र मासु। अब यसलाई फेरि अर्को साइडमा एउटा साइड चाहिँ पाकिसक्यो। अब चाहिँ यो साइड पकाउँछु फेरि है। साग त साह्रो ज्यादा पकाउनु हुँदैन, मासु त अलरेडी पाकिरहेको छ। अब सागलाई चाहिँ एकछिन छोप्नुपर्छ, त्यसपछि चाहिँ रेडी हुन्छ। वाउ, मेरो साग र मासु चाहिँ रेडी भइसक्यो। अब चाहिँ पाकिसक्यो। अब चाहिँ म ग्यासको फ्लेमलाई अफ गर्छु। हेर्नुहोस् त, मेरो चाहिँ वाउ कस्तो दामी मजाले पाकेको छ। देख्नुभयो कस्तो दामी भएको छ है। साग र मासु चाहिँ यसरी चाहिँ अति नै मिठो हुन्छ। यसरी बनाउँदा चाहिँ अनि छिटो पनि हुन्छ है। केही उयो पनि छैन, सटसट बनायो, एकदमै मिठो हुन्छ। वाउ, हजुरहरूले पनि यसरी बनाएर खानुहोस्। अनि हजुर पनि आउनुहोस् है यसरी तातो तातो साग र चिकन खानुको लागि चाहिँ है। मेरो चाहिँ अब एकदमै रेडी भइसक्यो। अनि अब चाहिँ हामी चाहिँ खानु पनि आँटेको। म चाहिँ सर्भ गर्दैछु यहाँ चाहिँ। तातो तातो साग र हेर्नुहोस् न कस्तो विन्टरको टाइममा है, ठन्डाको टाइममा यसरी तातो बाफुर्दै गरेको साग र चिकनको रेसिपी हजुरहरूले पनि अवश्य पनि बनाएर खानु नबिर्सिनुहोस्। अनि आशा छ हजुरहरूलाई चाहिँ मैले बनाएको यो चिकन र सागको रेसिपी मनपर्छ होला भनेर। अनि मन पर्यो भने चाहिँ लाइक गरिदिनुहोस्। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अनि साथसाथै तपाईँको फ्यामिली फ्रेन्ड्सहरू माझमा चाहिँ धेरै भन्दा धेरै सेयर पनि गरिदिनुहोस् है। थ्याङ्क यू, बाइ बाइ।